नमस्कार। सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। सुरुमा प्रमुख समाचार। बुद्ध दर्शनलाई आत्मसात गरे दिगो शान्ति कायम हुने राष्ट्रपति भण्डारीको भनाई। न्यायालयमा देखिएको विवाद समाधान गर्न सरकारलाई पूर्व राष्ट्रपतिको आग्रह। प्रधानमन्त्री देउवाले गरे बेलायतमा रहेका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल। कोपा 26 सम्मेलनमा सहभागी हुन स्कटल्यान्ड जाने। आगामी निर्वाचनसम्म सहकार्य गर्ने सत्ता गठबन्धनका शीर्ष नेताको योजना। गठबन्धनकै नेताले सरकारको खबरदारी गर्दा सहकारी कमिटी अन्यल बन्दै। राहदानी विभागमा पासपोर्ट लिनेको भिड। लाइनमा युवा धेरै, डिबी भर्ने र देशप्रतिको निराशाले विदेशी नचाहने धेरै। र काठमाडौँमा सञ्चालित सवारी साधनले बढी भाडा लिएको गुनासो। ट्राफिक प्रहरीले बढायो अनुगमन। उजुरी दिन यातायात व्यवस्था विभागको अनुरोध। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गर्दै अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुने बताएकी छन्। मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताएकी हुन्। एक रिपोर्ट। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताइन्। आइतबार रूपन्देहीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको महाकरुणा बुद्ध मूर्तिको अनावरण गर्दै राष्ट्रपति भण्डारीले मानव जातिले बुद्ध दर्शनलाई दैनिक जीवनमा आत्मसात गरेर अगाडि बढे मात्रै विश्वमा दिगो शान्ति कायम हुन सक्ने बताइन्। उनले नेपालले बुद्धका शान्ति, अहिंसा, करुणा, सहअस्तित्व तथा समानताको सन्देश विश्वभर फैलाएकोमा सम्पूर्ण नेपालीले गर्वको अनुभूति गरेको पनि उल्लेख गरिन्। नेपालीहरू आपसमा सद्भाव साथ मिलिजुली बसे विश्व समुदायलाई नै अहिंसा र शान्तिको सन्देश दिइरहेको उनले बताइन्। हाम्रो देश नेपाल विश्व शान्तिका प्रवर्तक बुद्धको जन्मस्थल हो। यस ऐतिहासिक क्षेत्रले बुद्धका शान्ति, अहिंसा, करुणा, सहअस्तित्व र समानताको सन्देश विश्वभर फैलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेकोमा हामी सम्पूर्ण नेपालीले सधैँ गर्वको अनुभूति गरेका छौँ र सधैँ गरिरहनेछौँ। बुद्धले 2500 वर्षभन्दा अगाडि फैलाउनुभएका जीवन उपयोगी सन्देशहरू अहिले पनि निकै सान्दर्भिक हुनु र यसका अनुयायीहरू दिनानुदिन विस्तारित हुँदै जानु हाम्रा निम्ति खुसीको विषय हो। राष्ट्रपति भण्डारीले लुम्बिनीलाई बुद्ध संस्कृतिसँग जोडिएको आकर्षक र मौलिक पूर्वाधारको विकास गरी पर्यटकीय क्षेत्र बनाउनु पर्नेमा जोड दिइन्। यसो गर्दा स्थानीय समुदायको जीवनमा पनि समृद्धि हासिल हुने उनको भनाइ छ। उनले लुम्बिनीलाई अन्तर्राष्ट्रिय पर्यटकीय स्थलको रूपमा विकास गर्नका लागि गुरु योजनाको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताइन्। यहाँ भएका ऐतिहासिक पुरातात्विक महत्त्वका स्थान र सामग्रीहरूको अध्ययन, अनुसन्धान, संरक्षण सहित सबै मूर्त र अमूर्त सम्पदालाई उजागर गर्दै बुद्ध सर्किट विकास गरी यस क्षेत्रको मौलिक पहिचानलाई विश्व सामु प्रस्तुत गर्नु पर्दछ। यस क्षेत्रलाई आधार बनाएर स्थापित लुम्बिनी बौद्ध विश्वविद्यालयले आफूलाई बुद्ध दर्शन र परम्पराको अध्ययन अनुसन्धान गराउने विषयमा ध्यान केन्द्रित गर्दै विश्वकै एक उत्कृष्ट प्राज्ञिक स्थलको रूपमा विकास गर्न दृढ सङ्कल्पित बन्नु पर्दछ भन्ने मलाई लागेको छ।
उनले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउनेतर्फ सम्बन्धित निकायको ध्यानकर्षण गराइन्। साथै लुम्बिनीमा खानेपानी, बिजुली, ढल निकास लगायतको विषयमा सम्बन्धित निकायले ध्यान पुर्याई उत्कृष्ट बस्ती बनाउनु पर्ने उनले बताइन्। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले न्यायालयमा देखिएको समस्या समाधान गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। पूर्व राष्ट्रपति यादवले न्यायालय विवादमा फँसेको बेला प्रधानमन्त्री शेरबहादुर देउबा बेलायत भ्रमणमा निस्किनु नहुने बताउनुभयो। उहाँले न्यायका प्रतिष्ठित व्यक्तिहरू, कानुनविदहरूसँग सल्लाह गरेर न्यायालयमा देखिएको समस्या समाधान गर्नु पर्दैन भनेर सरकारलाई प्रश्न गर्नुभयो। कानुन मन्त्री सो समस्या समाधान गर्न सक्दैनन् भन्दै पूर्व राष्ट्रपति यादवले न्यायालय बेहाल अवस्थामा रहेका बेला प्रधानमन्त्री देउबाले बेलायत भ्रमण गरेर नेपालको शिर निहुराएको बताउनुभयो। म संविधान घोषणा गर्ने बेला मलाई पनि चित बुझा थियो। म स्वीकार गर्छु। मैले काङ्ग्रेसलाई, एमालेलाई, मधेसमा के भन्छ माओवादीलाई भनेको थिएँ कि 15 दिन महिना दिन रुकौँ। मधेसमा गोली चलिरहेको छ। मधेसीहरूलाई पनि चाहिँ कि अँगालो हालो, मधेस देशभित्र छ। मधेसीको समस्या हाम्रो समस्या छ र मलाई चित बुझा छैन। 7 वटा प्रदेश तपाईँले बाँड्नु भएको छ, त्यसमा मलाई चित बुझा छैन। 5 नम्बर प्रदेशलाई चाहिँ रोल्पा र रुकुमसँग जोड्नु भएको छ र 2 नम्बर प्रदेशलाई तपाईँले सिन्धुलीदेखि, उदयपुरदेखि, मकवानपुरदेखि, रामेछापदेखि, दोलखादेखि, ओखलढुङ्गादेखि कहीँ केही छैन भनेर कसरी तपाईँले चाहिँ कि मलाई चित बुझाउनुहुन्छ? पूर्व राष्ट्रपति यादवले संविधानको कार्यान्वयन गर्न दलहरू गम्भीर नभएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। COP26 सम्मेलनमा सहभागी हुनका लागि स्कटल्यान्ड जाने प्रधानमन्त्री शेरबहादुर देउबाले बेलायतमा रहेका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। 2 दिन अघि बेलायत प्रस्थान गरेका देउबा आज स्कटल्यान्ड जाँदैछन्। भोलिबाट सुरु हुने सम्मेलनका लागि बेलायत हुँदै स्कटल्यान्ड जाने तालिका अनुसार देउबा स्कटल्यान्ड प्रस्थान गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। जलवायु परिवर्तनका कारण उत्पन्न भएको समस्या समाधानका बारेमा छलफल गर्ने मूल उद्देश्यसहित सोमबारदेखि सुरु हुने COP26 सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा आइतबार स्कटल्यान्ड प्रस्थान गर्दैछन्। 2 दिन अघि नेपाल छाडेका प्रधानमन्त्री देउवा बेलायत पुगेर 2 दिनसम्म भेटवार्ता गरेका थिए। उनले लन्डनमा रहेका नेपालीहरूका सङ्घ संस्थाका पदाधिकारीहरूसँग आइतबार भेटवार्ता गरेका छन्। भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपाली नागरिकता त्यागेकाहरूलाई मतदानको अधिकार दिन नसकिने स्पष्ट पारेका छन्। त्यसबाहेक प्रधानमन्त्री देउवाले नेपालमा विदेशी लगानी आकर्षित गर्नका लागि आवश्यक कानुन निर्माणको काम समेत गरेको बताएका छन्। सोमबारदेखि सुरु हुने सम्मेलनमा सहभागी हुनका लागि आइतबार स्कटल्यान्ड प्रस्थान गरेका प्रधानमन्त्री देउवाले जलवायु परिवर्तनको असर कम गर्न कार्बन उत्सर्जनमा योगदान गरेका नेपाल जस्ता कम विकसित देशहरूले पाउनुपर्ने क्षतिपूर्तिको मुद्दालाई COP26 सम्मेलनमा उठाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपालले 4 वटा एजेन्डालाई मूल रूपमा उठाउनेछ। मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार कार्बन उत्सर्जन कटौती गर्नका लागि प्रतिबद्धता, ठोस कदम, महत्त्वाकांक्षाको स्तरलाई वृद्धि गर्ने, नेपाल जस्ता कम विकसित देशका लागि सहज, अपेक्षित र अतिरिक्त जलवायु फाइनेन्सको व्यवस्था गर्ने लगायतका विषय उठाउने जानकारी दिएको छ। नेपालले सन् 2045 सम्म कार्बन उत्सर्जनलाई शून्यमा झार्ने लक्ष्य राखेको र नेपालले आफ्नो वन र जलस्रोतलाई व्यवस्थापन गर्ने तथा कार्बन उत्पादन हुने क्षेत्रमा क्लिन इनर्जीको प्रयोग बढाउने रणनीति अख्तियार गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। पेरिस सम्झौतामा विकसित देशहरूले विकासशील देशहरूलाई सहयोग उपलब्ध गराउने स्पष्ट व्यवस्था रहेको र त्यसअनुसार कदम चाल्दै प्रतिबद्धताहरू पूरा गर्न पनि नेपालले अन्य देशलाई आग्रह गर्नेछ। त्यसै अनुसार नेपालले सम्मेलनमा समेत विषय उठाउने जनाइएको छ। मन्त्रालय बाहेक नेपालसहितका कम विकसित 46 मुलुकहरूले समेत कार्बन उत्सर्जनका कारण भोग्नु परेको समस्याका विषयमा क्षतिपूर्तिका बारेमा आवाज उठाउने बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको लोकतान्त्रिक संविधान र जनताको जीवधनको रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मुलुकमा दिगो शान्ति स्थापना र राजनैतिक स्थायित्व कायम गर्नु सरकारको प्रमुख दायित्व रहेको भन्दै खाँडले सरकारप्रतिको जनताको विश्वास र चाहनालाई थप बलियो बनाइने बताउनुभयो।
संविधानलाई सबैको स्वामित्वमा कसरी स्थापित गर्ने, त्यसका लागि संविधानको मूलधारमा नआएका राजनीतिक दलहरूलाई पनि मूलधारको राजनीतिमा कसरी ल्याउने, त्यसका लागि वर्तमान सरकारले विभिन्न राजनीतिक दलहरू जो मूलधारमा आइसक्नु भएको छैन उहाँहरूसँग पनि हामीले अहिले संवाद गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। हामीलाई विश्वास छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबैको लागि स्वीकार्य हुनेछ र यो संविधान र व्यवस्थाका प्रति सबैको स्वामित्व स्थापित हुनेछ भन्ने हामीलाई विश्वास छ। यो गठबन्धनलाई बचाएर आम निर्वाचनसम्म साथै जाने र संविधानको रक्षा गर्ने, विधिको पालना गर्ने, जनताका विश्वास र जनताका चाहनाहरूलाई अगाडि बढाउने यो हाम्रो सामूहिक दायित्व हामी गम्भीरतापूर्वक लागेका छौँ। मन्त्री खाँडले आगामी आम निर्वाचनसम्म वर्तमान राजनैतिक गठबन्धन कायम रहने बताउनुभयो। सत्ता गठबन्धनमा रहेका दलहरू आगामी आम निर्वाचनसम्म सँगै रहने बताउँदै गठबन्धन सरकारले संविधानको रक्षा, जनताको चाहना र विश्वासलाई अझ मजबुत बनाउने उहाँले दाबी गर्नुभयो। नेपाली काङ्ग्रेस सबल बलियो भयो भने संविधानको पनि रक्षा गर्न सकिन्छ, जनताको अधिकारको पनि रक्षा गर्न सकिन्छ। त्यहाँले नेपाली काङ्ग्रेसका लागि नेपाली काङ्ग्रेसले सबल भएर चुनाव जित्नु मात्रै चाहिँ नि महत्त्वपूर्ण हाम्रो लक्ष्य हुन्छ। हाम्रो लक्ष्य संविधानको रक्षा गर्नु, लोकतन्त्रको रक्षा गर्नु, आम नेपाली नागरिकको नागरिक अधिकारलाई प्रवर्धन, सम्वर्धन र सबल गराउनु हाम्रो दायित्व। पत्रकारिता र लोकतन्त्र एउटै सिक्काको दुईटा पाटा। पत्रकारिता सबल भयो, स्वतन्त्र भयो, लोकतन्त्र बलियो हुन्छ। लोकतन्त्र स्वतन्त्र बलियो भयो भने पत्रकारिता स्वतन्त्र पत्रकारिता पनि बलियो। त्यहाँले पत्रकारहरूले स्वस्थ आलोचना गर्ने, कमी कमजोरहरूलाई औँल्याउने र संविधान र विधिको शासन प्रतिरक्षा गर्ने, पहरेदारी गर्ने तपाईँहरूको दायित्व नै हो। तपाईँहरूले आलोचना गर्नुभयो भने, कमी कमजोरी औँल्याउनु भयो भने सरकारले आफूलाई सच्याउन, सुधार्न त्यसलाई मद्दत पुग्छ भन्ने लोकतन्त्रवादीहरूको विश्वास हो। गृहमन्त्री खाँडले बेमौसमी वर्षाका कारण आएको बाढी, पहिरो तथा डुबानबाट भएको जनधनको क्षतिको उचित व्यवस्थापन गरिने बताउनुभयो। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देशमा भ्रष्टाचार बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले अहिले देशमा सबैतिर भ्रष्टाचारले सीमा नागेको बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारको पालामा भ्रष्टाचारले सीमा नागेको बताउनुभयो। उहाँले देशलाई आफ्नो पार्टीलाई नयाँ दिशामा लैजाने बताउँदै देश किन बनेन भनेर सबैले सोच्न आग्रह गर्नुभयो। उहाँले बालुवाटारमा हेलिप्याड बनाएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सरकारले जनताको पसिनाको कदर नगरेको र महत्त्व नबुझेको उहाँले बताउनुभयो। त्यसो लागि पहिले चिन्ता हुनु पर्यो, मन पोल्नु पर्यो, देश बनाउने आँट हुनु पर्यो, चाह हुनु पर्यो। यसमा मेरो जोड भन्दै के छ भन्दाखेरि पहिलो जोड छ निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने। मेरो जोड छ छिटोभन्दा छिटो यो फास्ट ट्र्याकको कामलाई कम्प्लिट गर्ने। 1 वर्षमा चीनले इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ, 1.5 वर्षमा टर्कीले इस्तानबुलमा त्यति सबैभन्दा ठुलो एयरपोर्ट विश्वको त्यति शानदार एयरपोर्ट बनाउन सक्दछ। भियतनाममा 1.5 वर्षभित्र इन्टरनेसनल एयरपोर्ट बनाउन सक्छ। हामी कहाँ त बाटो बनाउन सुरु गरेको 10 वर्षमा पनि बाटो हुँदैन। बाटो बनाउने कुरा खाली त्यो लागेको छ, पैसा त्यत्तिकै थोरै पैसा सकेर कनिका छ जस्तो छरेको छ। सारा ध्यान 10वटा बाटो बनाउने, 10वटा कम्प्लिट गर, 20वटा बनाउने, 20वटा कम्प्लिट गर। त्यो नगरिकन मान्छेलाई तलब भाता र अनि त्यसै कमिसन खानका लागि प्रयोग गर्ने गरिएको छ। अध्यक्ष नेपालले राष्ट्रपति भवनमा समेत हेलिप्याड बनाउने कुरा चलिरहेको भन्दै हेलिप्याड बनाउने कुरामा आफ्नो विरोध रहेको बताउनुभयो। उहाँले देश बनाउन सामाजिक क्षेत्रबाट महाअभियान सुरु गर्नुपर्ने बताउनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बुद्ध दर्शनले नेपाल र नेपालीलाई विश्वभर चिनाउने काम गरेको बताउनु भएको छ। अध्यक्ष तिमल सिन्हाले बुद्ध दर्शनले विश्वमा नेपाललाई चिनाउने र नेपालीसँग जोड्ने काम गरेको धारणा राख्नुभयो। उहाँले बुद्धले शान्ति र अहिंसाका लागि दिनुभएको सन्देश अहिले झनै मानव जातिका लागि सान्दर्भिक भएको बताउनुभयो। आजभन्दा 2500 वर्षभन्दा अगाडि गौतम बुद्धले शान्ति र अहिंसाको लागि दिनुभएको सन्देश अहिलेको समयमा सिङ्गो मानव जातिका लागि अझ बढी सान्दर्भिक भइरहेको छ। लुम्बिनी बुद्धको जन्मस्थान मात्र होइन, बुद्ध दर्शनको मुहान नै हो। यो स्थान तीर्थयात्री, प्राज्ञ, अनुसन्धाता, अन्तिम सत्यको ज्ञान र मुक्तिको खोजी गर्न चाहने जो कोहीका लागि आकर्षणको केन्द्र बनेको छ। एसिया र सम्पूर्ण विश्वमा बुद्ध दर्शन फैलिएसँगै ज्ञान र विवेकको विशाल भण्डार, जीवन दर्शन, सामाजिक सद्भाव र विश्व बन्धुत्वको सन्देश समेत विश्वव्यापी बन्न पुगेको छ। यति मात्र होइन, बुद्ध दर्शनले बाह्य विश्वमा नेपाललाई चिनाउने र नेपालीसँग जोड्ने काम पनि गरेको छ। विश्वका जुनसुकै स्थानमा रहे पनि हामी मानव जाति एक हौँ र एक हुनु पर्दछ। विश्वमा अहिले एक देश र अर्को देश, एक जाति र अर्को जाति, एकै देशका पनि एक भाग र अर्को भाग भनेर झैझगडा गर्ने र युद्धकै स्थितिमा पुग्ने अवस्था छ। विभिन्न जात जाति, भाषाभाषी र धर्म सम्प्रदायको नाममा हत्या हिंसा भइरहेका छन्। अध्यक्ष तिमल सिन्हाले बुद्ध दर्शनलाई मानव सशक्तिकरणको दर्शनको संज्ञा दिनुभयो। बुद्ध दर्शन व्यक्तिको अनुशासन र समाजको रूपान्तरण गर्ने प्रक्रिया रहेको पनि उहाँले बताउनुभयो। बुद्ध दर्शनलाई मानव सशक्तिकरणको दर्शन भन्न सकिन्छ। बुद्ध दर्शन मानवताको पुनर्खोज हो, व्यक्तिको अनुशासन, रूपान्तरण र आफ्नो उदाहरणीय व्यवहारद्वारा समाजको रूपान्तरण गर्ने प्रक्रिया हो। यसको अन्तिम लक्ष्य सामाजिक सद्भाव सुनिश्चित गर्नु, न्याय, विश्व बन्धुत्व, शान्तिपूर्ण सहअस्तित्व र मानवीय मर्यादामा आधारित विश्व व्यवस्था कायम गर्नु हो। शान्ति, स्थायित्व र दिगो भविष्यको हाम्रो खोजमा बुद्धले देखाएको बाटो अझ झन सान्दर्भिक हुन पुगेको छ। विभिन्न देश, महादेश र भूभागमा विभक्त भए पनि पृथ्वी साझा हो। विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति र समुदायमा विभक्त भए पनि हामी मानव जातिका रूपमा एउटै हौँ। प्रकृतिको अनुपम उपहार यस पृथ्वीमा हामीले प्राप्त गरेको हावापानी, जीव जन्तु, वन जङ्गल संरक्षण र सदुपयोग गरी वातावरण स्वच्छ बनाउँदै युगौँ युगसम्म मानव जाति बस्न योग्य बनाउनका लागि शान्ति अपरिहार्य छ। तिमल सिन्हाले मानव देशको विभेद अन्त्यको लागि सबैको सङ्गठित प्रयास हुनुपर्ने बताउनुभयो। सत्ता गठबन्धनका शीर्ष नेताले आफ्नो सहकारी आगामी निर्वाचनसम्म हुने दावी गरिरहेका छन्। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले खुलेरै आगामी निर्वाचनमा गठबन्धन हुने दावी गर्दै आएका छन्। सरकारको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसकै नेताले भने सरकारको काम प्रभावकारी नभएको टिप्पणी गर्दा गठबन्धनको सहकार्य कहिलेसम्मको भन्ने प्रश्न उठ्न थालेको छ। अमृत ढकालको रिपोर्ट। सत्ता गठबन्धनका नेताले आगामी निर्वाचनसम्म यो गठबन्धनलाई कायम राख्ने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले आगामी निर्वाचनमा मोर्चा बनाएर चुनावमा जुट्ने गरी तयारी भइरहेको छ। तर यो गठबन्धन कहिलेसम्म भन्ने प्रश्न पनि उठ्न थालेको छ। गठबन्धन तोड्नेको धेरैले बेग्ला बेग्लै कुरा गरेको दावी गर्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अब यो गठबन्धन नटुट्ने दावी गरे। अनि त्यसपछि यहाँ अनेक किसिमका दाउपेच चलिरहेका छन्। यो गठबन्धन तोड्न सकिन्छ कि भन्ने खालका अनेक चाहिँ ख्याली पुलावहरू पकाएर खाने सिलसिला चलिरहेको छ। जसरी पनि यो गठबन्धनलाई भाँडा तोड्न कोसिस भइरहेको छ। अनेक भ्रमात्मक कुराहरू प्रचार गरिएको छ। कुनै पनि भ्रममा नपर्दै अगाडि बढ्नका लागि म आभारी। गठबन्धनलाई चुनावसम्म जोगाएर लैजानु पर्नेमा सबैभन्दा बढी जोड नेकपा माओवादी केन्द्रको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि स्थानीय तहदेखि सङ्घीय तहसम्मका निर्वाचनमा गठबन्धनले सहकार्य गर्नुपर्ने बताउँदै आएका छन्। इलेक्सन हुँदैन, बडो क्लियर हुनु होला। अर्ली इलेक्सन किन हुँदैन? हाम्रो संवैधानिक व्यवस्थाले पनि त्यो परिकल्पना गरेको छैन। दोस्रो कुरा, भर्खरै सर्वोच्च अदालतले गरेको फैसलाले पनि अर्ली इलेक्सन हुँदैन। कोही कन्फ्युजनमा पर्नु पर्दैन। राष्ट्रिय सभाको निर्वाचनमा तपाईहरुको गठबन्धनको एकता हुन्छ या छुट्टै चुनाव? हामी गठबन्धन मिलेर जाने सैद्धान्तिक हामीले सहमति गरिसकेका छौँ। अब पात्रको बारेमा नि हाम्रो सहमति हुन्छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस पनि आगामी निर्वाचनमा सत्ताधारी दलसँग सहकार्य गरेर अघि बढ्ने योजनामा छ। यो गठबन्धनको सरकार जो छ नि, निर्वाचन सम्पन्न गर्दासम्म यही सरकार निरन्तरता दिन्छ र गठबन्धन रहिरहन्छ र गठबन्धन भइरहन्छ र यही गठबन्धनको सरकारले शेरबहादुर प्रधानमन्त्रीजीले निर्वाचन गराउनुहुन्छ।
नेपाली काङ्ग्रेसले अघिल्लो चुनावको जस्तो गल्ती भने यसपालि दोहोरिन नदिने बताएको छ। अघिल्लो स्थानीय तहको चुनावका बेला चितवनमा गल्ती गरेको भन्दै त्यस्तो गल्ती यसपालि नगर्ने काङ्ग्रेसी नेताहरूले बताएका छन्। अब त चितवनमा त के अरे अन्याय हुन्छ नि, चितवनमा त हाम्रै उम्मेदवार उठाउनु पर्यो नि, त्यहाँ अन्याय हुन्छ। त्यहाँको जनतालाई अन्याय गर्न हुँदैन। हामीले त्यहाँको जनताहरू त्यहाँका नेताहरू पनि आफै तयार हुनुहुन्छ होइन, त्यो कुरा भिन्दै कुरा हो। अब परिस्थिति अनुसार ठाउँ हेरेर अवस्था हेरेर गर्न पर्ने ठाउँमा होला, तर के भने सरकार चाहिँ गठबन्धनको सरकार चाहिँ निरन्तरता पाउँछ। यता सत्तारूढ दलकै नेताले भने सरकारले गरेको कामको आलोचना गर्दै सरकारलाई नै खबरदारी गर्दा गठबन्धनको आयु घट्दै गएको छ होइन भन्ने प्रश्न पनि उठ्न थालेको छ। जनताले र परिस्थितिले चाहिँ जुन सरकार अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा भएको छ, यो सरकारले गरेको हरेक कामको चाहिँ के हो भने आउने चुनावमा त हामीले चाहिँ जवाफ दिनुपर्ने हुन्छ नि त। के यो चाहिँ राम्रो भयो त? जनतालाई चाहिँ के हो भन्दाखेरि राहत दिने ठाउँमा यो चाहिँ के हो, जनतालाई चाहिँ एकदम मुस्किल हुने कामहरू गर्नु भएन नि। यो सरकारले चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओइल निगमदेखि लिएर सबै ठाउँमा यो चाहिँ बजारमा यो मार्केटलाई चाहिँ कन्ट्रोल गर्नको लागि जुन मन्त्रालय छ, मेकानिजम छ, यी सबै कुराहरूलाई त लागू गर्नु पर्यो नि त। आफूले गर्नुपर्ने काममा चाहिँ वास्ता नगर्ने, अनि त्यसको समाधान के हो, जनतालाई मार पार्ने गरिकन चाहिँ जुन यो चाहिँ मूल्य अभिवृद्धि गरेको छ, यो चाहिँ बिल्कुल एउटा चाहिँ डेमोक्रेटिक पार्टीको लिडरसिपमा चाहिँ भएको सरकारले चाहिँ गर्न नहुने काम गरेको छ। यसमा चाहिँ सरकारले चाहिँ आफ्नो ध्यान चाहिँ त्यसमा चाहिँ दिनु चाहिँ जरुरत छ भन्ने मलाई चाहिँ लागेको छ। सत्ता गठबन्धनकै अन्य दलले भने मोर्चाबन्दी आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। शीर्ष नेताले गठबन्धन जारी राख्ने दाबी गरिरहँदा दोस्रो तहका नेताले सरकारका कामलाई खबरदारी गरिरहँदा गठबन्धनको आयु कहिलेसम्म भन्ने प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। राहदानी विभागमा पासपोर्ट लिनेको भिड, लाइनमा युवा धेरै, डिबी भर्न र देशप्रतिको निराशाले विदेशिने चाहना धेरै। हातमा कालोपट्टी बाँधेर कानुन व्यवसायको विरोध, अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवक राई मारमा परेको भन्दै कलाकारहरूले गरे नाटक प्रदर्शन। र सरसफाइमा ध्यान नदिएको भन्दै मेयरको घर अघि फोहोर फाल्दै विरोध प्रदर्शन, उपमहानगरको कार्यालय अघि वडाध्यक्षहरूको धरना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। केही दशक यता देशभित्र रोजगारी राम्रो अवसर नभएको भन्दै विदेश जाने क्रम बढ्दो छ। यसका लागि पासपोर्ट बनाउने क्रम पनि बढेको छ। अमेरिकाको इडिबी चिट्ठाको फर्म भर्न पनि पासपोर्ट अनिवार्य भएपछि र फर्म भर्ने म्याद सकिन थालेसँगै आज राहदानी विभाग अगाडि पासपोर्ट बनाउन जानेहरूको भिड थेगी नसक्नुको थियो। पुष्कर खतिवडाको रिपोर्ट। डिबी भर्न जो आउनु भएको छ त्यसको टाइम भनेको 20 गतेसम्म मात्रै छ। त्यसैको लागि हो भने तपाईहरु 23 गतेको मात्रै टोकन पाउनुहुन्छ। तपाईहरुलाई 23 गते पासपोर्ट बनाएर त्यसको कुनै काम छैन। यदि हतार छैन भने तपाईहरु 23 गते आउनुहोला, 23 गते। यो दृश्य आइतबार काठमाडौँको राहदानी विभाग अगाडि पासपोर्ट बनाउनेहरूको थेगी नसक्नुको भिड भएपछि प्रहरीले जारी गरेको सूचनाको हो। विभागमा पासपोर्ट बनाउनेहरूको अबेर रातिदेखि नै लागेको भिड लैनचोरसम्म पुगेको थियो। गोर्खाबाट पासपोर्ट बनाउन एक साता अघि काठमाडौँ आएकी राममाया सुर्खेतीले शुक्रबार राहदानी विभागमा लामो लाइन बसेर टोकन पाइन्। टोकनको पालो अनुसार आइतबार उनी बिहान 7 बजे विभागमा लाइनमा बसिन्, तर अपराह्नसम्म पनि उनको काम सकिएको थिएन। बरु यो बीचमा उनले खाजा खान मात्र होइन, शौचालय जान समेत शास्ति भोगिन्। म यता काठमाडौँ आएको चाहिँ 1 हप्ता भयो। अनि म चाहिँ के अरे फ्राइडे चाहिँ यहाँ आएको थिएँ। अनि फ्राइडे आउँदा चाहिँ एकदमै लाइन थियो अगाडि। अनि टोकन लिनको लागि चाहिँ म लाइनमा बसेको थिएँ। अनि त्यसपछि त्यहाँ टोकन लिँदा चाहिँ सन्डे आउनु भन्नुभयो। अनि त्यसपछि म फेरि फर्केँ। अनि सन्डे आएको। अनि आज आउँदा त उता त्यहाँदेखि एकदमै लाइन थियो। अनि म त एकदम डर लागिरहेको थियो के हुन्छ होला भनेर। अनि फेरि भित्र आएको। अनि भित्र पनि एकदमै लाइन छ, 7 बजेदेखि आएको।
राममाया जस्तै बाराबाट पासपोर्ट बनाउन 10 दिन अघि काठमाडौँ आएका विक्की गिरीको राजधानी विभागको बसाई सुखद रहेन। टोकन लिन मात्रै 2 दिन लाइन बसेका उनी टोकन पाएपछि पनि आइतबार 4वटा लाइनमा घन्टौँ बसे। एकबाट अर्को अर्कोबाट अर्को गर्दै कोठामा पठाउने र कुनै प्रश्न सोधे कर्मचारी र सुरक्षाकर्मी झर्किने राजधानी विभागको लाइनमा उनले देख्नु र भोग्नु पर्यो। म बारा जिल्लाबाट आएको मेरो 10 दिन जति भइसक्यो। टोकनको लागि मैले बिहीबार आएको थिएँ, बट यहाँ टोकन दिएन। पुरै लाइनमा 1 दिन बसेँ अनि बेलुकातिर तपाईँले फर्काइदियो भन्यो कि अब आइतबार आउनको लागि आजको टोकन सक्यो भनेर। अनि आज आएको आइतबार आयो, बिहानैदेखि लाइनमै छु। उता 3वटा 4वटा लाइन लागिसक्यो। फर्स्ट लाइन तपाईँको थियो 32 नम्बरमा, त्यहाँ तपाईँको एउटा यहाँ नम्बर लेखेको, त्यसपछि 33 नम्बरमा पठाएको, 33 नम्बरबाट 34 नम्बरमा, अहिले चाहिँ 35 नम्बरमा फोटो खिच्नको लागि पठाएको। आइतबार बिहानैदेखि राजधानी विभागमा पासपोर्ट बनाउनेको भिड थियो। इडिबी फर्म भर्न पासपोर्ट अनिवार्य भनेपछि फर्म भर्ने म्याद सकिनै लाग्दा विभागमा थेगी नसक्नुको भिड भएको हो। भिड व्यवस्थापन गर्न विभाग र सुरक्षाकर्मीलाई हम्मे परेको थियो। पासपोर्ट बनाउन विभिन्न जिल्लाबाट आएकाहरू अबेर रातिबाटै विभाग अगाडि लाइन लाएका थिए। तर विभागले भने बिहान 9 बजे टोकन लान र पालो अनुसार आउन अनुरोध गरेको छ। एक दिने सेवा भनेको अत्यन्त जरुरी। त्यो प्रमाण पेश गर्न सक्यो भनेदेखि जस्तो मेडिकल ग्राउन्ड, एजुकेसन ग्राउन्ड, तपाईँ फ्लाइटै चाहिँ छुट्ने, भिसा चाहिँ क्यान्सल हुने, त्यस्ता प्रमाणहरू भेटिएको अवस्थामा अहिले पनि 1 दिन हामीले बन्द गरेका छैनौँ। होइन त्यत्तिकै चाहिँ आएको बेलामा 1 दिने बनाऊ, 2 दिने बनाऊ भन्ने हो भनेदेखि कामको प्रेसर एकदम बढ्छ भन्ने हिसाबले हामीले 1 दिन लिएर 2 दिनलाई टेम्पोररीली सस्पेन्ड गरेको मात्र हो। टोकन अनुसार पालो पाएकाले राहदानी बनाउन पालो पाउने व्यवस्था गरेको र दैनिक 1000ले पालो पाउने विभागले जनाएको छ, जसमा अति आवश्यक भएका बाहेकलाई 1 दिन र 2 दिनको सेवा तत्काल बन्द गरिएको विभागले जनाएको छ। एउटा यो ब्रिटिस आर्मी पट्टि खुल्यो, त्यो बेलामा पनि युवाहरूको अलिकति चाप बढ्यो। त्यसपछि इजरायलको खुल्यो, त्यो बेला पनि चाप बढ्यो। अब अहिले चाहिँ नि बिबीको खण्ड खुलेको छ, त्यसको चाप चाहिँ नि अत्याधिक बढेको छ। र मेन त अब हाम्रो वैदेशिक रोजगार केही कारणले जुन नियमित हुने चाप त्यो छैछ। यी सबैको समग्र अवस्था चाहिँ नि अहिलेको हो भन्ने मलाई लाग्छ। र यो सरले जुन टोकन सिस्टम भन्नुभयो, हामीले दिनको करिब 1000लाई सेवा दिएका छौँ। अनि बिहान 9 बजे कार्यालय खुल्छ, बेलुका 6 बजी 7 बजीसम्म हाम्रो स्टाफहरू काम गरिरहेका हुन्छन्। हामीसँग सीमित स्रोत साधन छ। पासपोर्ट बनाउन राजधानी विभागमा आइतबार सबेरैदेखि सेवाग्राहीको भिड थियो। भिड लैनचौरसम्म पुगेको थियो भने विभागभित्र पनि सेवाग्राहीको दोहोरो लाइनमा भिड थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुष्कर खतिवडा, काठमाडौँ। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनले सवारी भाडा तोकिएभन्दा बढी लिएर ठगी गर्ने गरेका छन्। उपत्यकाभित्र सार्वजनिक सवारी साधनमा 0 किलोमिटरदेखि 5 किलोमिटरसम्म 18 रुपैयाँ, 10 किलोमिटरसम्म 23 रुपैयाँ, 15 किलोमिटरसम्म 27 रुपैयाँ कायम गरिएको छ। तर 5 किलोमिटरसम्म यात्रुसँग सवारी साधनले 20 लिने गरेका छन्। जीवन राणाभातको रिपोर्ट। उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनले सवारी भाडा तोकिएको भन्दा बढी लिने गरेका छन्। गत कार्तिक 1 गतेदेखि बागमती प्रदेशले भाडा वृद्धि गरे पनि अवैज्ञानिक भएको यात्रुहरूको गुनासो छ। उपत्यकाभित्र सार्वजनिक सवारी साधनमा 0 किलोमिटरदेखि 5 किलोमिटरसम्म 18 रुपैयाँ, 10 किलोमिटरसम्म 23 रुपैयाँ, 15 किलोमिटरसम्म 27 रुपैयाँ, 20 किलोमिटरसम्म 30 रुपैयाँ र 20 किलोमिटरभन्दा माथि 35 रुपैयाँ भाडा दर कायम गरिएको छ। तर खुद्रा पैसा नभएको भन्दै बस व्यवसायीले 5 किलोमिटरसम्म 18 रुपैयाँ लिनुपर्नेमा 20 रुपैयाँ लिने गरेका छन्। यसरी के हुन्छ नि, अब कानुनी रूपमा 18 रुपैयाँ गरेको ठिक हो, सबैले दिन तयार छन्। तर अब कसैले 20 रुपैयाँ दिन्छ भने उसलाई 2 रुपैयाँ दिन पनि तयार हुनु पर्यो नि त ड्राइभरले, होइन? खलासीले 18 रुपैयाँको हिसाब 20 रुपैयाँ, अब 1-2 रुपैयाँ खुद्रा छैन भनेर भयो नि त। त्यसरी दिनमा अब हजारौँ रुपैयाँ उठिराखेको हुन्छ। अनि त्यो 1000 रुपैयाँ कहाँ जाने त? त्यसमध्ये अब एउटा टिकट व्यवस्था पनि गर्नु पर्यो। बढी भाडा लिएर यात्रुलाई ठगिएको गुनासो बढेपछि ट्राफिक प्रहरी र यातायात व्यवस्था विभागले अनुगमन सुरु गरेको छ। 5 किलोमिटर यात्रामा 2 र 10 किलोमिटर यात्रामा 3 रुपैयाँ फिर्ता नदिएको गुनासो आएपछि महानगरी ट्राफिक महाशाखा र यातायात व्यवस्था विभागले अनुगमन सुरु गरेको हो।
व्यवसायको माग अनुसार सरकारले भाडा वृद्धि गरेपछि पनि मनपरी रूपमा भाडा असुली भइरहेको पाइए तापनि उजुरी चाहिँ निकै कम परेको ट्राफिक प्रहरी महाशाखाको भनाइ छ। उजुरी पर्नासाथ तत्काल कारबाही प्रक्रिया अघि बढाइने गरिएको ट्राफिक प्रहरीले जनाएको छ। यसमा हामीलाई जति पनि गुनासोहरू आउँछ, जति पनि कम्प्लेनहरू आउँछ बढी भाडा लियो भनेर, त्यसमा चाहिँ हामीले जति गुनासो आउँछ, जति कम्प्लेन आउँछ तत्कालै कारबाही गर्ने गरेका छौँ। सुरुमा यो कार्तिक 1 गतेबाट चाहिँ प्रदेश सरकारले भाडा वृद्धि गर्यो, त्यति बेला चाहिँ तत्कालै अलिक बढी मात्रामा गुनासोहरू कम्प्लेनहरू आउँथ्यो। त्यति बेला दैनिक 15-20 वटा आउँथ्यो भने अहिले अलिक कम भएको छ। हामीले धेरै कारबाही गरेको हुनाले अलिक कम भइरहेको छ त्यसको रेसियो चाहिँ। तोकिएको भाडा जति छन् त्यो भाडा दर अनुसार नै तिर्ने हो प्यासेन्जरहरूले। त्योभन्दा बढी लिने बित्तिकै उहाँहरूले 103 मा फोन गर्न सक्नुहुन्छ र गरिराख्नु भएको पनि छ। 103 मा फोन गर्ने बित्तिकै कति नम्बरको गाडी हो हामीले तत्कालै त्यो गाडीलाई रोकेर कारबाही गर्छौँ। र कानुनमा पनि के छ भने निर्धारित तोकिएको भाडा दरभन्दा बढी लिएमा 1000 देखि 5000 सम्म जरिवाना हुने व्यवस्था छ। त्यसै अनुसारले कारबाही गर्छौँ हामीले। यातायात व्यवस्था विभागले बढी भाडा लिने सवारी साधनको विरुद्धमा उजुरी दिन आह्वान गरेको छ। विभागले प्रदेश सरकारले तय गरेको भन्दा बढी भाडा असुल्ने सवारी साधनमाथि ठगीको मुद्दा चलाइने चेतावनी दिएको छ। सवारी सहचालकले सिक्का बोकेर हिँड्नुपर्ने र यात्रुसँग तोकेको भाडा मात्र लिनुपर्ने विभागको भनाइ छ। अब यो प्रतिशतको आधारमा भाडा निर्धारण गर्दाखेरि चाहिँ यसरी बीचको नम्बर आउन गयो र हामी कहाँ अहिले खुजुरा पैसाको प्रचलन बिस्तारै कम हुँदै गएको कारणले गर्दाखेरि हामी यात्रुहरूले पनि चाहिँ 18 रुपियाँ भाडाको लागि हामी 20 रुपियाँ दिने र सहचालकले चाहिँ त्यो 20 रुपियाँबाट 2 रुपियाँ फिर्ता नदिने हुँदाखेरि आम उपभोक्ता चाहिँ ठगिएको भन्ने कुरा आइरहेको छ। उपभोक्ताहरूलाई त्यसरी चाहिँ खुजुरा पैसा फिर्ता नदिने भनेको त्यो अन्याय हो। त्यो नदिन पाइँदैन, खुजुरा पैसा फिर्ता दिनै पर्छ। सकेसम्म यात्रु महानुभावहरूले नै खुजुरा पैसा बोकेर हिँडेर आफ्नो भाडा चाहिँ जति पर्ने हो त्यति दिनु पर्यो र त्यो चाहिँ कुरा गर्न नसक्ने चाहिँ यात्रु महानुभावहरूलाई चाहिँ सहचालकले पूर्णतः खुजुरा पैसा चाहिँ रिफन्ड गर्नुपर्छ। 18 रुपियाँ भनेको ठाउँमा 20 रुपियाँ लिएर मसँग खुजुरा छैन भनेर चाहिँ यात्रुहरूबाट 2 रुपियाँ पैसा बढी असुल्न पाइन्न। त्यो चाहिँ गैर कानुनी हो। यता यातायात व्यवसायले भने सिक्काको अभाव रहेको अवस्थामा सिक्का फिर्ता दिन सम्भव नभएको बताएका छन्। काँडा गाडी 25 रुपियाँ। 25 रुपियाँ अनि 23 रुपियाँ हो नि त, अनि 2 रुपियाँ फिर्ता हुन्छ हुँदैन? चक्लेट खानलाई चक्लेट चिकम नभएदेखि 2 रुपियाँ त्यही हो। त्यहाँ छन् चिल्लर राखेको छ। तेल चाहिँ रातारात 2 रुपियाँ 3 रुपियाँ पर्छ होइन। अनि पेसेन्जरहरू कस्तो छन् भने अब सामान किन्ने बेला, तरकारी किन्ने बेला, अब यहाँ पसलमा जाँदाखेरि 1 रुपियाँको बार्गेनिङ गर्नुहुन्न। सामान जति किन्दा पनि बार्गेनिङ गर्नुहुन्न। गाडी भाडामा चाहिँ किन बार्गेनिङ गर्नुहुन्छ कि? मलाई त्यही लाग्छ कि अचम्म लाग्छ कि हो कि होइन भन्नु न। गाडी के सामान किन्न पऱ्यो भने जति पनि तिर्नुहुन्छ तयार, गाडीमा चाहिँ 2 रुपियाँ फिर्ता लिए 3 रुपियाँ फिर्ता लिए, त्यो कस्तो हो के? त्यो चित्त नबुझाएको त्यो हो नि त। सार्वजनिक यातायात सञ्चालनसँग सम्बन्धित लगानी तथा खर्च सम्बन्धमा बजार अध्ययन तथा विश्लेषण र सरकारवाला पक्षहरूसँग गरिएको परामर्श समेतका आधारमा पहिचान गरिएको यातायात श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राजकट्टी र सञ्चालन मुनाफा लगायतका मुख्य सूचकहरूमा देखिएको मूल्य वृद्धिको आधारमा सार्वजनिक यातायातका सवारीको भाडा वृद्धि गरिएको थियो। तर यातायात व्यवसायले भने विभिन्न बहाना बनाउँदै बढेको भाडाभन्दा पनि बढी भाडा यात्रुहरूसँग लिने गरेको यात्रुहरूको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवराको राजीनामाको माग गर्दै कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आज सर्वोच्च अदालतको परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानुन व्यवसायी, बार अधिकारी, अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जवराको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमनाथ ढुङ्गानाले स्वतन्त्र सक्षम न्यायपालिकाको लागि विरोध गर्नुपरेको बताउनुभयो। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष पूर्णमान साक्यले कानुन व्यवसायीहरूको यो विरोध प्रधान न्यायाधीशको लागि मात्रै नभएर न्यायपालिकाको शुद्धिकरणको लागि भएको बताउनुभयो। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष
चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै पहिलो बिन्दु रहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशले राजीनामा दिएपछि मात्रै न्यायपालिकाले स्वतन्त्र भएर काम गर्न पाउने बताउँदै न्यायपालिका विकृति, विसङ्गति र भ्रष्टाचारपूर्ण हुन नदिनका लागि बाधक तत्त्वहरूको विरुद्धमा लागि पर्ने बताउनुभयो। उहाँले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष बनाउन र विकृति, विसङ्गति रहित बनाउन संविधान संशोधन र दलबारीमा पनि सोच्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै कलाकारहरूको एक समूहले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सिर्जना भएकोले विरोध स्वरूप कलाकारहरूको समूहले मण्डलामा सडक नाटक प्रस्तुत गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। न्यायाधीशज्यूहरूबाट गरिएको हडताल न्यायमूर्तिको शोभा दिएन, इजलासमा बसेर न्याय देऊ, होइन भने राजीनामा देऊ, हामी सेवाग्राही मारमा न्यायाधीशहरू राजनीति, गुटबन्दी र बारमा लगायतको प्लेकार्ड प्रस्तुत गरिएको थियो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आज टेकुस्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारेजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनको क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताउनुभयो। अध्यक्ष गजुरेलले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलन गर्ने बताउनुभयो। नेपाल आयल निगमले शुक्रबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। समितिहरूले मन परी ढङ्गले त्यहाँ भाडा लिने काम गरेका छन्। स्थानीय समितिहरूले मन परी ढङ्गले त्यहाँ भाडा जनकपुरका स्थानीय जनप्रतिनिधिहरूले मेयरको घर अघि फोहोर फाल्दै विरोध प्रदर्शन गरेका छन्। चाडपर्वको अवसरमा समेत जनकपुर धाम उपमहानगरपालिकाले सरसफाई गर्नमा ध्यान नदिएको भन्दै मेयर लालकिशोर शाहको घर अघि स्थानीय जनप्रतिनिधिहरूले फोहोर फालेर विरोध गरेका हुन्। उनीहरूले मेयर शाहलाई पटक पटक फोहोर व्यवस्थापनका लागि आग्रह गर्दा समेत कुनै चासो नदिएको आरोप लगाएका छन्। वडा नम्बर 1 का वडाध्यक्ष शत्रुधन शाह, वडा नम्बर 3 का वडाध्यक्ष दिपेन्द्र शाह, वडा नम्बर 4 का वडाध्यक्ष सुदर्शन सिंह र वडा नम्बर 7 का वडाध्यक्ष जानकीराम शाह लगायतकाहरूले जनकपुर धाम उपमहानगरपालिकाको कार्यालय अगाडि धरना समेत दिएका छन्। प्रहरीले नगर प्रमुख शाहको घर अगाडि फोहोर फाल्न नदिएपछि उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडिको बाटो जाम गरेर धरनामा बसेका थिए। वडाध्यक्षहरूले फोहोर व्यवस्थापनका लागि चासो नदेखाएको, आफूहरूलाई ट्र्याक्टर समेत उपलब्ध नगराएको र जनताप्रति व्यवस्था गरेको र आफू भ्रष्टाचारमा मात्र केन्द्रित बनेको आरोप लगाएका छन्। जनकपुर धाम उपमहानगरभित्रका विभिन्न वडामा थुपारिएको फोहोर व्यवस्थापनमा असहयोग गरेको भन्दै नगर प्रमुख शाहप्रति जनप्रतिनिधिहरू पनि आक्रोशित बनेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। अफगानिस्तानमा तालिबानको ज्यादती बढ्दो विवाह समारोहमा गीत बजाइएको आरोपमा 13 जनाको हत्या। र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डको शानदार जित, अस्ट्रेलिया 8 विकेटले पराजित। प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। बुद्ध दर्शनलाई आत्मसात गरी दिगो शान्ति कायम हुने राष्ट्रपति भण्डारीको भनाई। न्यायालयमा देखिएको विवाद समाधान गर्न सरकारले पूर्व राष्ट्रपतिको आग्रह। प्रधानमन्त्री देउवाले गरी बेलायतमा रहेका नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल। कोप 26 सम्मेलनमा सहभागी हुन स्कटल्यान्ड जाने।
आगामी निर्वाचनसम्म सहकार्य गर्ने सत्ता गठबन्धनका शीर्ष नेताको योजना। गठबन्धनकै नेताले सरकारको खबरदारी गर्दा सहकार्य कमिटी अन्यल बन्दै। राहदानी विभागमा पासपोर्ट लिनेको भिड, लाइनमा युवा धेरै, डिबी भर्न र देशप्रतिको निराशाले विदेशी नचाहने धेरै। र काठमाडौँमा सञ्चालित सवारी साधनले बढी भाडा लिएको गुनासो, ट्राफिक प्रहरीले बढायो अनुगमन, उजुरी दिन यातायात व्यवस्था विभागको अनुरोध। हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।